शैक्षिक समाचार, शिक्षा सरकारवालाहरूसँगको भलाकुसारी र समसामयिक शैक्षिक सवालहरूमा समीक्षात्मक टिप्पणी सहितको शैक्षिक कार्यक्रम शैक्षिक दर्पण। प्रस्तुता तेजेन्द्र प्रसाद भुसालका साथ सुन्न नछुटाउनुहोला। सर्वप्रथम आजको यो कार्यक्रममा आदरणीय मेयर साहबलाई हार्दिक स्वागत गर्न चाहन्छु। हस्, धन्यवाद सर। सर्वप्रथम म अहिलेको चाहिँ माडीको शैक्षिक अवस्था र हाल पेन्डेमिक भन्दा पूर्व हामीले शैक्षिक व्यवस्थापनलाई को क्रममा गरी आएका चाहिँ कार्यहरूको सन्दर्भमा चाहिँ थोरै जिज्ञासा राखेँ। अहिले माडीको चाहिँ समग्र शैक्षिक अवस्थालाई एउटा मेयरको आँखाले कसरी हेरिरहनु भएको छ? कस्तो अवस्थामा छ माडीको शैक्षिक अवस्था? हामी निर्वाचित भएर जब आयौँ र हाम्रो मुख्य पहिलो काम भनेको एउटा माडीमा शैक्षिक विकास कसरी गर्ने, जुन रूपबाट विगतदेखिबाट विद्यार्थीहरूको सिकाइ र शैक्षिक गुणस्तरको कुराहरूलाई हेर्दाखेरि विद्यार्थीहरूले प्राप्त गरेका सर्टिफिकेटहरू बजारमा बिक्री गरेर उनीहरूले आफ्नो जीविकोपार्जन गर्न सक्ने गरी चाहिँ नि सर्टिफिकेटहरू निर्माण भएनन्। त्यो औपचारिक शिक्षामा मात्रै सीमित भयो। एउटा उमेरसम्म विद्यालय जाने र त्यस पछाडिबाट विद्यालयको जीवन सिकेपछि ऊ एउटा कृषिमा वा अरबका खाडीहरूतिर जाने भन्दा अरू केही हुन नसकिसकेपछि हामीले माडीमा शैक्षिक सुधारको लागि एउटा अभियानको रूपमा सबैभन्दा पहिले माडीमा भएका विद्यालयहरूलाई मर्जिङ गर्ने कुरा, सामुदायिक विद्यालयहरूलाई चाहिँ नगरपालिकाको तर्फबाट यातायातका साधनहरू बसहरू उपलब्ध गराउने कुरा र त्यस पछाडिबाट विद्यालयमा जो माडी स्तरमा चाहिँ नेपाल सरकारबाट प्राप्त भएको समस्या हो। धन्यवाद। अनि जस्तै हामीले समग्र माडीको शैक्षिक अवस्थाको व्यवस्थापनको निमित्त यहाँको तर्फबाट एउटा नगर कार्यपालिका तर्फबाट चाहिँ धेरै योजनाहरू चाहिँ लिएर आइरहनु भएको छ। स्पेसल्ली विद्यालयको मर्जिङलाई र एउटा बिग स्कुल कन्सेप्टलाई चाहिँ अगाडि सारिरहनु भएको छ। विद्यालय मर्जिङको चाहिँ अवस्था अहिले कहाँसम्म पुगेको छ र विद्यालय मर्जिङको चाहिँ कन्सेप्ट चाहिँ माडी नगरपालिकाले समग्र माडीको चाहिँ शैक्षिक व्यवस्थापनको लागि कसरी ल्याइरहेको छ? मैले त्यसको सम्बन्धमा चाहिँ जिज्ञासा राखेँ आदरणीय मेयर साहब। होइन, हामीले विद्यालयहरू विगतमै चाहिँ मर्जिङ गऱ्यौँ र यो वर्ष पनि हामीले चाहिँ नि केही विद्यालयहरूलाई मर्जिङ गर्ने योजनाका साथ नै हामी अगाडि बढिरहेका छौँ र अहिले हामीले सबै विद्यालयहरूमा त्यहाँका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, विद्यालय प्रधानसहित अभिभावकहरू सहितको एउटा छलफलबाट मात्रै हामीले अगाडि बढाउँ भनेर हामीले सोचिरहेका छौँ। किनकि विद्यालयहरू मर्जिङ गर्ने कुराहरू गर्दै गर्दाखेरि भौतिक संरचनालाई अलि बढी साथीहरूले सोचिराख्नु भएको छ र त्यो भौतिक संरचना ठुलो कुरो होइन। एउटा विद्यालयमा चाहिँ नि 1-1.5 करोड रुपियाँ खर्च भएर बनेका भौतिक संरचनाहरू अरूमा उपयोग गर्न सकिन्छ, तर विद्यार्थीको भविष्य निर्माण गर्ने कुरो हामीले चाहिँ नि समयमा सोचिनौँ भने हामी सधैँ चाहिँ नि मुलुक एउटा पछौटे पर्न, आर्थिक विकास पनि हुन सक्दैन जबसम्म शैक्षिक विकास हुँदैन, त्यसको उन्नति नै हुन सक्दैन। त्यस कारणले गर्दा हामी शैक्षिक गुणस्तर सुधार गर्नको लागि अहिले पनि विद्यालय मर्जमा जानुपर्छ भनेर हामी केही 5-7वटा विद्यालयहरू 8वटा 10वटासम्म विद्यालयहरू मर्ज गर्ने हिसाब किताबमै छौँ। हामी त्यो छलफलमै छौँ, बहसमै छौँ। तर निर्णय गरेर हामीले त्यसलाई टुङ्ग्याएर अभिभावकज्यू सहित बसेर त्यहाँको चाहिँ व्यवस्थापन समिति सहित बसेर टुङ्ग्याउँदाखेरि
अझ बढी प्रभावकारी होला, अझ वस्तुवादी होला भन्ने किसिमले हामी सोचिरहेका छौँ। तर माडी नगरपालिकामा जबसम्म हामीले विद्यालयहरूको सङ्ख्या घटाउने, मर्जिङ गर्ने र क्लासरुममा विद्यार्थीहरूको सिकाइ उपलब्धिलाई चाहिँ केन्द्रमा राखेर शैक्षिक योजना बनाउन सकिनौँ भने हामीले चाहिँ नि हाम्रा बालबालिकाहरूलाई विद्यालयमा त पठाउँछौँ, तर ती बालबालिकाको चाहिँ शैक्षिक गुणस्तर सुधार गर्न सक्दैनौँ। त्यस अर्थमा हामीले अहिले विद्यालयमा जस्तै हामीले मर्जिङ गरिसकेपछि एउटा चाहिँ फिडर विद्यालय छ भने त्यसले चाहिँ नि लिडर विद्यालयको योजनामा उसले काम गर्न पर्यो र एउटा लिडर विद्यालयलाई आफ्ना फिडर विद्यालयहरू सहितको शैक्षिक कार्ययोजना बनाउनु पर्यो। त्यसको लागि प्रधान अध्यापकले त्यो फिडर विद्यालयहरूको अनुगमन गर्ने, शैक्षिक सँगसँगै बसेर चाहिँ नि शैक्षिक कार्ययोजना बनाउने र त्यस पछाडि जुन विद्यालय एकदमै राम्रो छ त्यो विद्यालयको योजना अनुसारबाट उसका चाहिँ फिडर विद्यालयहरूले चाहिँ पाठ योजना बनाएर अगाडि बढ्नु पर्यो। त्यो गर्न नसक्ने अवस्था हो भने त्यो विद्यालय अनिवार्य रूपबाट मर्ज हुनु पर्यो। त्यो रूपले हामीले सोच्न सकेनौँ भने विद्यालय चाहिँ नि औपचारिक रूपमा सञ्चालन गरेर हुँदैन। र यो वर्ष हामीले विद्यालय मर्जिङ गर्न आउनेलाई मर्ज गर्छौँ, म मर्ज गर्दिनँ भनेर चाहिँ हामी जुन नमुना विद्यालयहरू बनाउनको लागि प्रयत्न गरिरहेका छौँ, त्यो विद्यालयको सेरोफेरोका विद्यालयका सम्पूर्ण चाहिँ नि शैक्षिक सिकाइ, शैक्षिक चाहिँ हरेक योजनाहरू चाहिँ त्यो लिडर विद्यालयको चाहिँ नि आधारमा चाहिँ उहाँहरूले सुरुवात गर्नु पर्यो। त्यो गर्नु भएन भने विद्यालय तयार अनिवार्य रूपबाट मर्ज गर्नुपर्छ भनेर हामीले त्यो रूपले अगाडि बढिरहेका छौँ। र यो वर्ष हामी विद्यालयहरू मर्ज गर्ने र नगरपालिकाको तर्फबाट नेपाल सरकार, प्रदेश सरकारले पनि घोषणा त गरेको छ, तर नगरपालिकाको तर्फबाट पनि हामी विगतमा साधनहरू, बसहरू खरिद गर्ने काम गरेनौँ। हामीले माडी माध्यमिक विद्यालयलाई, त्यस पछाडि दिवाकर स्मृति विद्यालयलाई, जनकल्याण माध्यमिक विद्यालयलाई, जनजीवन माध्यमिक विद्यालयहरूलाई हामीले बस उपलब्ध गराइसकेका छौँ भने यो वर्ष पनि कतिपय विद्यालयमा जस्तै दिवाकर स्मृति विद्यालयमा 2टा बस छ, त्यो बसले पनि धानी राखेका छैन। अहिले जनकल्याण विद्यालयमा एउटा बस हामीले दिएका छौँ, त्यो बसले धानी राखेको छैन। यो वर्ष हामी अरू त्यो चाहिँ अनि पछाडिबाट जनजीवनलाई हामीले यो वर्ष 3टा विद्यालयहरूलाई अरू एकैवटा बस अनिवार्य रूपबाट थप्नुपर्छ, किनकि विद्यार्थीहरूको फ्लड जुन किसिमले बढिरहेको छ, त्यो विद्यालयमा शैक्षिक गुणस्तर जुन किसिमले सुधार भइरहेको छ, त्यो आधारमा हामीले यो वर्ष फेरि त्यो 3टा विद्यालयहरूलाई बसको सङ्ख्या थप्न पर्ने चाहिँ देखिरहेका छौँ। केन्द्रीय सरकार, प्रदेश सरकारसँग कति सम्भव होला र हामी आफैले पनि कति सक्दछौँ त्यसको लागि हामी थप गर्ने गरेर अहिले हुँदै नभएको चाहिँ बस नभएको चाहिँ सोमेश्वर माध्यमिक विद्यालयलाई पनि यो वर्ष बस चाहिँ दिएर हामी केन्द्रमा राखेर नयाँ किसिमले काम गर्न खोजिरहेका छौँ। अब अहिले के छ भने विद्यालय मर्जिङको कुरामा पनि अन्तर्राष्ट्रिय अभ्यास पनि चाहिँ के देखिएको छ भने हामीले अहिले बिग स्कुलको चाहिँ कन्सेप्टलाई अगाडि बढाएका छौँ विशेष गरी। तर अन्तर्राष्ट्रिय अभ्यास त अब एकपटक बिग स्कुल कन्सेप्टलाई चाहिँ स्कुल कन्सेप्टबाट पनि चाहिँ अझै अगाडि अब फेरि चाहिँ स्कुलहरूलाई चाहिँ सानो सानो इकाइमा विभाजन गरेर चाहिँ पढाउने अभ्यास अन्तर्राष्ट्रिय चाहिँ अभ्यास सुरु भइसकेको हामीले चाहिँ विभिन्न लेख रचनाहरूमा चाहिँ सुन्ने गर्छौँ, पढ्ने गर्छौँ। तर अहिले हामीले चाहिँ बिग स्कुल कन्सेप्टको चाहिँ अवधारणा ल्याइरहेका छौँ। त्यो स्कुल मर्जिङ र बिग स्कुल कन्सेप्टको चाहिँ यसका पनि केही नकारात्मक पक्षहरू अथवा चाहिँ यसका पनि लिमिटेसन्सहरू होलान्। यसबाट चाहिँ यसको चाहिँ सकारात्मक पक्ष र नकारात्मक पक्ष के हुन्छ, यसको सबै सकारात्मक पक्ष मात्रै छन् भन्ने ठान्नुहुन्छ यहाँले स्कुल मर्जिङको? अहिले हामीले बिग स्कुलको अवधारणामा चाहिँ सोचिराखेका छैनौँ। अहिले के चाहिँ छ भन्नु होला भने हाम्रा कतिपय विद्यालयहरूमा एउटा क्लासमा 2जना विद्यार्थीहरू भएका विद्यालयहरू छन् र कुनै विद्यालयमा कुनै कक्षा चाहिँ 0 विद्यार्थी भएको चाहिँ कक्षाहरू छ। यो अवस्थामा अनि त्यो 2जना विद्यार्थी 3जना विद्यार्थीको सिकाइ, त्यो त्यहाँ चाहिँ उपस्थिति, त्यहाँको राज्यको लगानी त्यसले कति गर्न सक्छ। जस्तै मान्नुहोस् अहिले हामीले 3टा विद्यालय चाहिँ मर्ज गर्दा, 4वटा विद्यालय मर्ज गर्दा 25जना विद्यार्थी पुग्दैनन् भने त्यो बिग स्कुलको अवधारणा भयो। 25जना विद्यार्थी 20जना विद्यार्थी भनेको त स्मल स्कुलको सिकाइ दिनमा एउटा टिचरले 20जना विद्यार्थीलाई 45 मिनटको पिरियडमा चाहिँ नि 2 मिनट आरामसँग उठ दिन सक्दछ। प्रत्येक विद्यार्थीको अगाडि टिचरले सिकाउन सक्छ। त्यसमा हुनाले हामी त्यो चाहिँ स्केलमा भन्दा कमी हुँदाखेरिको 2जना विद्यार्थी 3जना विद्यार्थी राखेर राज्यको लगानी कति हुन्छ? एउटा चाहिँ नि प्राइभेट स्तरको टिचरको चाहिँ 26,000 रुपियाँ हामी तलब दिन्छौँ अनि उहाँले पढाउने एउटा क्लासमा पढाउने विद्यार्थी 2जना छ। राज्यको लगानी एउटा विद्यार्थीमा 13,000 रुपियाँ लगानी गरेका छौँ। सिकाइ उपलब्धि कति छ भन्दाखेरि सिकाइ उपलब्धि भनेको एकदम कमी छ। विद्यार्थी चाहिँ नि
त्यो स्तरको चाहिँ नि सिकाइ छैन। त्यस कारणले गर्दा सिकाइ स्तरलाई बढाउनको लागि हामीले कसरी प्रयत्न गर्ने, जस्तै अहिले हामीले सोचेको के छ भने त्यो मोडेलमा चाहिँ हामीले योजना बनाउने, विद्यार्थीहरू नर्सरीबाटै चाहिँ एउटा खालको नयाँ प्रतिभाका साथ हामीले अगाडि बढाउन सक्यौँ भने र त्यसकै आधारमा हामीले चाहिँ माथि कक्षाहरूलाई लिएर जान सक्यौँ भने हामीले अगाडि बढाउन सक्दछौँ। अब अहिले के भइरहेको छ भने त्यो चाहिँ नि एकदम मैले पहिला नै सुरु गर्थेँ भन्थे मान्छेहरूले चाहिँ नि त्यस पाके पाको अङ्ग्रेजी पढे विद्वान भनेर भन्ने खालको चाहिँ नि जुन एउटा कहावत थियो, अहिले त्यस्तै छ। विद्यालयमा शैक्षिक गुणस्तर होइन, विद्यालयमा अङ्ग्रेजी माध्यमबाट पढाइयो भनेदेखि राम्रो हुन्छ भनेर भन्ने छ। तर अङ्ग्रेजी पढाउँदैमा विद्यालयको शैक्षिक गुणस्तर सुधार भएको हुँदैन। अहिले कस्तो भइरहेको छ भने अङ्ग्रेजी पढाइ चाहिँ नि नेपालीमा पढाइ भइरहेको छ, सब्जेक्ट इङ्ग्लिस छ, पढाइ नेपालीमा भइरहेको छ। टिचर क्लासभित्र जान्छ, अङ्ग्रेजी माध्यमबाट पढाउने कुराहरू हुन सक्दछ। विद्यार्थीहरूलाई चाहिँ COW काउ मिन्स गाई भनेर चाहिँ पढाउँछ। अनि त्यो आधारमा चाहिँ अङ्ग्रेजी पढाउँदाखेरि झन् चाहिँ नि शैक्षिक गुणस्तर बिग्रने अवस्था छ। त्यस कारणले गर्दाखेरि हामीले विद्यार्थीहरूलाई शैक्षिक गुणस्तर दिनको लागि कुन खालको योजना बनाउनु त्यो प्रमुख कुरा हो। र हामीले त्यसलाई अङ्ग्रेजी माध्यमबाट पढाउँदा पनि हुन्छ, नेपाली माध्यमबाट पढाउँदा पनि हुन्छ। बिग स्कुल बनाएर चाहिँ नि कालिका माध्यमिक विद्यालय, नारायणी माध्यमिक विद्यालयका जस्तै विद्यार्थीहरू राखेर हामीले पढाउँदाखेरि पनि हुन्छ। होइन, सानो स्कुलमा तपाईँले भने चाहिँ गरेर पढाउँदाखेरि पनि हुन्छ, तर एउटा निश्चित चाहिँ विद्यार्थी सङ्ख्या त हुनु पर्यो नि त। जो विद्यालयहरूमा साह्रै कमी विद्यार्थी छ, भूगोलको हिसाब किताबले टाढा छ, हामीले त्यहाँ चाहिँ नि मर्ज गर्ने कुरा नगरौँ। तर भूगोलको हिसाब किताबले टाढा छैन, अरू कुनै अप्ठ्यारो पनि छैन, यातायातको व्यवस्थापन छ। अहिले नेपाल सरकारले 5 कक्षासम्म चाहिँ नि खाजाको व्यवस्थापन गरेको छ भने हामीले हिजो पढाइरहेको विद्यालयबाट 1 किलोमिटर उता पठाउँदाखेरि त्यो पनि गाडीको व्यवस्थापन गरेर पढाउँदाखेरिको अवस्थामा चाहिँ नि त्यो विद्यार्थीहरू जान अप्ठ्यारो हुँदैन। त्यस कारणले गर्दा हामी पहिला कुरो विद्यालय मर्ज गर्ने, बिग स्कुल बनाउने अथवा स्मल स्कुल अथवा सानो इकाइहरूमा सिकाउने कुरो भन्नुभन्दा पनि शैक्षिक गुणस्तर कसरी दिन सकिन्छ प्रमुख कुरो त्यो हो। विद्यार्थीले शैक्षिक गुणस्तर पाउनु पर्यो। एउटा गरिबको छोराछोरी ऊ डाक्टर बन्ने अवसर पाउनु पर्यो कि यो जननिर्वाचित प्रतिनिधिहरूको प्लानमा चाहिँ जो विद्यालयहरू सञ्चालन भए त्यसको आधारबाट म एउटा डाक्टर बन्न सक्ने अवस्थामा पुगेँ भनेर त्यो विद्यार्थीले महसुस गर्नु पर्यो। त्यो अभिभावकहरूले मेरो छोराछोरी एउटा सम्पन्न व्यक्तिको चाहिँ छोराले सरकारी प्राइभेट बोर्डिङमा पढ्दाखेरिको शैक्षिक गुणस्तर जत्तिकै मेरो छोरो पनि, म गरिबको छोरो पनि त्यो विद्यालयमा गएर पढ्दाखेरि, सरकारी विद्यालयमा पढ्दाखेरि, त्यो प्राइभेट विद्यालयमा पढ्ने एउटा चाहिँ बाबु जत्तिकै मेरो छोरो पनि सिपालु छ भनेर त्यो चाहिँ नि आर्थिक रूपबाट विपन्न अभिभावकले आफ्नो छोरालाई हेरेर चित्त बुझाउन सक्ने गरेर हामीले पढाइको व्यवस्थापन गर्नु पर्यो। मुख्य कुरा त्यो हो। स्कुलको चाहिँ नि म चाहिँ त्यो चाहे बिग होस्, चाहे स्मल होस्, चाहे हामी सानो युनिटमा होस्, त्यसले चाहिँ प्रभाव पार्ने होइन। मुख्य कुरो भनेको शैक्षिक गुणस्तर हो। अहिले हामी शैक्षिक गुणस्तर सुधार गर्न सकेनौँ भने हाम्रा भाइ छोराहरू पढे, हाम्रो नातिहरू पनि भोलि पढ्लान्, पढेर उपलब्धि के हुन सक्दछ। त्यसमा हुनाले चाहिँ हामी त्यो पढेर स्कुलबाट निस्कँदाखेरि त्यो विद्यार्थीसँग भएको सर्टिफिकेट बजारमा जहाँ जखेर पनि बिक्री गर्छु भन्दाखेरि बिक्री हुन सकोस्, त्यो मोडेलबाट पढाइ हुनुपर्छ। त्यो मोडेलबाट हामी शैक्षिक अभियानमा अगाडि बढ्नुपर्छ भन्ने माडी नगरपालिकाको मुख्य रूपबाट चाहिँ त्यो ध्येयका साथ हामी अगाडि बढेका छौँ। अनि प्रायः चाहिँ पालिकाहरूको स्थानीय निकायहरूले चाहिँ हामीले चाहिँ के गुनासो सुन्ने गरिन्छ भने विकास निर्माणका कामहरू, भौतिक पूर्वाधारहरू निर्माणको काममा अलि बढी चाहिँ विकासका बजेटको चाहिँ व्यवस्थापन गर्ने, विनियोजन गरेको र चाहिँ शिक्षा क्षेत्रमा जुन महत्त्वका साथ चाहिँ बजेट विनियोजन गर्नुपर्ने हो त्यति नगरेको भन्ने आम शिक्षा सरोकारवालाहरूको र चाहिँ अभिभावकहरूको गुनासो सुन्ने गरिन्छ। माडी नगरपालिकाको चाहिँ अहिलेको समग्र चाहिँ शैक्षिक उन्नयनको निमित्त बजेटको व्यवस्थापन कसरी गरिरहनु भएको छ र त्यो बजेट अन्तर्गतको चाहिँ कार्यहरू कसरी भइरहेका छन्? अब सर चाहिँ नि माडीतिर आउनु भएको होला, नआउनु भएको भए पनि आउनुभयो भने केही 1-2टा विद्यालयहरूले अब चाहिँ यहाँ ध्यान पुगेको छैन नगरपालिकाको भनेर भन्नुहुन्छ होला। त्यो कुरोलाई एउटा पाटो होला। नत्र भने तपाईँ आफ्नो चाहिँ नाङ्गो आँखाले आएर हेर्नुभयो भने यो विद्यालय तपाईँहरूले यो स्थितिबाट यो खालको भौतिक चाहिँ नि संरचना अनि यो खालको चाहिँ नि योजना कसरी गरिराख्नु भएको छ भनेर भन्नुभयो भने मैले बोल्नु पर्दैन। विद्यालयका प्रधानाध्यापकहरूले, त्यहाँका व्यवस्थापन समितिका अध्यक्षज्यूहरूले नै बोल्नुहुन्छ। हामी भौतिक पूर्वाधारको चाहिँ निर्माणको कुरा होस्, कुनै पनि विद्यालयमा जानुभयो भने अहिले तपाईँहरूको सुविधा सम्पन्न चाहिँ नि सहरका विद्यालयहरूभन्दा माडी नगरपालिकाका विद्यालयहरूको भौतिक पूर्वाधारको हिसाब किताबले हेर्नुभयो भने हामी त्योभन्दा धेरै अगाडि छौँ।
अनि त्यस पछाडिबाट हामी विद्यालयहरूमा दरबन्दी नभएको ठाउँमा टिचरहरूलाई पठाउने कुरो अब अहिले चाहिँ त नेपाल सरकारले एउटा नयाँ नीति पठाएको छ। हामी कसरी गरी त्यसको बारेमा छलफल गर्दैछौँ। नत्र भने कुनै पनि विद्यालयमा निःशुल्कबाट पढाउनु पर्ने विद्यालयमा त्यहाँ भएको टिचरलाई चाहिँ नि कुनै पनि विद्यालयमा हामीले पैसा नपठाएको छैन। कुनै विद्यालयमा हामीले एउटा विद्यालयमा 9 जनासम्म दरबन्दी पठाएका छौँ। दिवाकर स्मृति विद्यालयमा हामीले आफैले नियुक्ति गरेर टिचर पठाएका छौँ भने अरू विद्यालयहरूमा कसैमा 2 जना, कसैमा 3 जना, कसैमा 4 जना गरेर हामीले पठाएकै छौँ। हरेक विद्यालयहरूमा नगरपालिकाबाट यस आर्थिक वर्षमा हामी 4 करोड करिबको चाहिँ नि बजेट चाहिँ शिक्षामा हामीले लगानी गरेका छौँ र त्यो शिक्षाको बजेटबाट चाहिँ नि व्यवस्थापन गरिराखेका छौँ। त्यसरी चाहिँ नि विद्यालयमा कुराहरू भएको छ भने हामीले चाहिँ नि हामी आइसकेपछि माडी नगरपालिकाभित्रका केही चाहिँ नि बाल कक्षाहरूलाई नमुना बाल कक्षाको रूपमा विकास गर्नुपर्छ भन्ने एउटा योजनामा सुरुवात गऱ्यौँ र दक्षिण अयोध्यापुरीलाई तपाईँहरू आएर हेर्नुभयो भने चितवनकै एउटा चाहिँ नि नमुना चाहिँ नि बाल विकास केन्द्र चाहिँ हामीले विकास गरेका छौँ भने त्यसलाई चाहिँ नि सिधै सँगसँगै अरूले पनि विकास गर्नुहोस् भनेर अरूले चाहिँ अगाडि बाडी राख्नु भएको छ भने शैक्षिक गुणस्तरको हिसाब किताबले दिवाकर स्मृतिमा आउनुभयो भने अहिले गरेर दिवाकर स्मृति विद्यालयमा 265 जना विद्यार्थी 0 क्लासमा छन्। 265 जना 0 क्लासमा भएको विद्यार्थी अब त्यहाँको शैक्षिक गुणस्तर त्यहाँको सिकाइ विधिको कुराकानी गर्नुहुन्छ भने सबै अभिभावकहरू चाहिँ नि सन्तुष्ट हुनुहुन्छ। त्यही भएर हामी आर्थिक रूपबाट चाहिँ पनि लगानी गरेका छौँ र त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने योजनाहरूसहित नगर शिक्षाको चाहिँ नि को तर्फबाट त्यसलाई एउटा योजनाहरू बनाएर सरहरूलाई चाहिँ नि दिएको छ। सरहरू त्यसमा सबै लाग्नु भएको छ, सबै डुब्नु भएको छ र सबैले त्यो विद्यालयभन्दा मैले कसरी राम्रो गरौँ भन्ने प्रतिस्पर्धामा चाहिँ नि त्यसले राम्रो नगर्दै हुन्थ्यो, मैले मात्रै गर्न पाए हुन्थ्यो होइन, त्यसले राम्रो गइराखेको छ, त्योभन्दा म अझ अगाडि कसरी दौडौँ भनेर सबै सरहरू लाग्नु भएको छ। र हामी चाहिँ नि हिजोको यहाँको शैक्षिक गुणस्तरलाई हेर्दाखेरि अहिले 2 वर्षकै बिचमा धेरै परिवर्तन देखिने कुराहरू भएन, तर हामी सन्तुष्ट छौँ कि हामीले जस्तै हाम्रो विद्यालयमा चाहिँ विद्यार्थी सङ्ख्याको आधारमा थोरै भएको कारणले होला दिवाकर स्मृति विद्यालयमा गत वर्ष हामी टोटलमा यहाँ हाम्रो त जम्मा 25 जना विद्यार्थी 14 जना विद्यार्थी भावनाले माथि आएन। टोटलमा चाहिँ नि हेऱ्यो भने एससीमा चाहिँ नि त्यो 3र्डमा थियो भने हाम्रो जनकल्याण माध्यमिक विद्यालय चाहिँ 9औं स्थानमा चाहिँ हामी थियो र अहिलेको लक्ष्य भनेको सरहरूले अझ चाहिँ त्योभन्दा तल झर्ने र चाहिँ नि कम्तीमा 5औं स्थानसम्ममा पुग्ने भनेर लक्ष्यका साथ चाहिँ जनकल्याणले सुरुवात गरिराख्नु भएको थियो भने दिवाकर स्मृतिले चाहिँ नि फर्स्ट सेकेन्डतिरै जाने हिसाबले चाहिँ नि उसले पनि योजना बनाइराखेका थियो भने अन्यत्र पनि विद्यालयहरूमा त्यही रूपले चाहिँ नि अगाडि बढ्नको लागि सरहरू एकदमै प्लानमा चाहिँ हुनुहुन्छ र लाग्नु भएको छ र एउटा समर्पणका साथ सबै सरहरूले नगरपालिकाको शैक्षिक एउटा अभियानलाई चाहिँ नि मजदुर रूपबाट प्रयत्न गरिरहेको छ र त्यसलाई सफल पार्नको लागि सबै मोटिभेटर लाग्नु भएको छ। आदरणीय श्रोताबिन, यहाँहरू भर्खरै रेडियो ट्युन गरिरहनु भएको छ भने यहाँले सुन्नुहुन्छ रेडियो सेफर्ड एफएम, रेडियो प्रभाव र रेडियो साहिनो एफएम र यहाँहरूले यो कार्यक्रम फेसबुक लाइभमा पनि देखिरहनु भएको छ र सुनिरहनु भएको छ। अहिले हामीले आजको हाम्रो यो श्रृङ्खलामा माडी नगरपालिकाका आदरणीय नगर प्रमुख ठाकुर प्रसाद ढकाल हाम्रो अतिथिको रूपमा हुनुहुन्छ र समग्र माडीको शैक्षिक अवस्थाको सन्दर्भमा कुराकानीमा छौँ हामी। र मैले समग्र शैक्षिक पक्षको बारेमा यहाँले जानकारी प्रदान गर्नुभयो हामीलाई र आजको चाहिँ मुख्य विषयको सन्दर्भमा प्रवेश गर्न चाहन्छु। अब अहिले हामी लकडाउनको अवस्थामा छौँ। हुन त सामान्यतया लकडाउनको अवस्था केही खुल्ला भएको छ, जनजीवनलाई अलिक सामान्य बनाउने कोसिस गरिएको छ। जनजीवन सामान्य बनाउने कोसिस गरिए तापनि अहिले चाहिँ सङ्क्रमितहरूको सङ्ख्या ज्यादै बढिरहेको छ। हामी लकडाउन खुकुलो अवस्थामा हुँदै जाँदाखेरि झन् जोखिमको अवस्थामा छौँ। यसले समग्र राज्य प्रणालीमा समग्र क्षेत्रहरू चाहिँ प्रतिकूल प्रभाव पारेको त छ नै र शैक्षिक क्षेत्रलाई पनि यसले प्रभाव पारेको छ। अब अहिले चाहिँ विद्यालयमा आउनुपर्ने बालबालिकाहरू घरमै छन्, उनीहरूको सिकाइलाई प्रतिकूल प्रभाव परेको छ। अब शैक्षिक सत्रको पनि करिब 3 महिना बितिसकेको छ। झट्टै विद्यालयहरूको चाहिँ खुल्ने र चाहिँ नियमित रूपमा पठन पाठन हुने चाहिँ अहिले तत्कालको अवस्था देखिँदैन। तत्काल अझै 1-2 महिना एकदम चाँडोभन्दा चाँडो यो समस्या समाधान भए पनि 1-2 महिना अझै पनि चाहिँ विद्यालयमा पठन पाठनको अवस्था देखिँदैन। अहिले विशेष गरी विभागले शिक्षासँग सम्बन्धित चाहिँ राष्ट्रिय निकायहरूले
एउटा वैकल्पिक सिकाइ पद्धतिको चाहिँ कार्यक्रम लिएर आएका छन् र चाहिँ त्यो वैकल्पिक सिकाइ पद्धति लाई कारणको निमित्त शिक्षा सरकारी चाहिँ मातहतका निकायहरूलाई अनुरोध पनि गरेका छन्, जहाँ शिक्षा शैक्षिक प्रशासन महाशाखाले चाहिँ त्यसको कार्यान्वयनको चाहिँ चरणमा छ। त्यसै गरी विभिन्न स्थानीय तहहरूले पनि त्यसलाई चाहिँ कार्यान्वयनको चरणमा चाहिँ लग्नको निमित्त केहीले कार्यान्वयन गरिसकेको अवस्था पनि छ, केहीले चाहिँ कार्यान्वयन गर्ने चाहिँ चरणको अवस्थामा छौँ। यो सन्दर्भमा हेर्ने हो भने हाम्रो राज्य प्रणाली र हाम्रो चाहिँ सरकारका निकायहरू अब आज चाहिँ 81-82 दिन लकडाउनको अवस्था भइसकेपछि मात्रै हामी यो चरणमा प्रवेश गर्दैछौँ। हामीले यो पेन्डेमिक अवस्थामा चाहिँ नीति निर्माण गर्ने आकस्मिक योजना बनाउन सधैँ किन ढिला गर्छौँ? के समस्या छ हाम्रो चाहिँ प्रशासनिक संयन्त्रमा र राज्य संयन्त्रमा यहाँको विचारमा? होइन, यस्तो छ। अब अहिले कुरो के छ भन्नु होला भने हाम्रो देशको आर्थिक अवस्था, हाम्रो देशको समग्र रूपमा चाहिँ नि यो स्वास्थ्यको चाहिँ नि उपचारको अवस्थालाई हेऱ्यौँ भने हामी एकदमै कमजोर अवस्थामा छौँ। र यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरोमा चाहिँ नि अहिले सरकारले जुन मोडेलबाट सोचिराखेको छ त्यसलाई हामीले दोष दिने कुराहरूबाट हामीले उन्मुक्ति पाउँछौँ भन्ने मलाई लाग्दैन। किन भन्नु होला भने अमेरिका हारेको छ, चीन हारेको छ, भारत हारेको छ, तर फेरि पनि हामी त्यही देशबाट संक्रमित भएर आएका हाम्रा दाजुभाइहरू बाहेक सकेको छैन, हामीले नियन्त्रण गर्न सफल भएका छौँ। अब यो अवस्थामा अहिले विश्वव्यापी रूपबाट जुन किसिमले एउटा महामारीको रूपमा कोरोना भाइरस चाहिँ फैलिरहेको छ यसलाई नियन्त्रण गर्दै अनि पछाडिबाट अरू चिजलाई पहिला हामी बाँच्न सक्नुपर्छ। त्यो बाँच्नको लागि कसरी योजना बनाउने, त्यो गर्दाखेरिको अवस्थामा हाम्रा नानी बाबुहरूको पढाइ अलिकति ढिला भएको छ, त्यो एउटा पाटो होला। तर 1 वर्ष पढाइ बिग्रेर के हुन्छ? देशमा चाहिँ धेरै मान्छेहरू बाँच्न सक्नु पर्यो पहिला। त्यो कारणले गर्दाखेरि राज्यले लिएर आएको पोलिसी अन्तर्गतबाट हामीले त्यसलाई कार्यान्वयन गर्ने कुरामा सबैले नहिचकिचाइकन चाहिँ गर्नुपर्ने कुराहरू हुन्छ। अब त्यो हुँदाखेरिको अवस्थामा पनि के हो त भन्दाखेरि यो अवस्थामा पनि अब यसलाई एउटा अलि लङ टाइम नै जाने स्थिति यसलाई चाहिँ नि अब शैक्षिक सिकाइमा बालबालिकाहरूको शैक्षिक सिकाइमा हामी अगाडि बढाउन सकिनौँ भने यो सिकेका कुराहरू पनि बिर्सन सक्दछौँ भन्ने एउटा पोलिसीका साथ राज्यले एउटा नीति निर्माण तहमा चाहिँ पुगेको छ र हामी हाम्रो स्थानीय तहको तर्फबाट हामीले त्यो बालबालिकाहरूलाई पढाउनको लागि हामी चाहिँ विभिन्न विद्युतीय माध्यमहरूबाट पढाइ सुरु गर्ने। मैले यही सन्दर्भमा चाहिँ कुरा गर्न हजुरलाई चाहिँ अनुरोध गर्नु भने अहिले चाहिँ माडी नगरपालिकाले वैकल्पिक सिकाइको निमित्त गर्न खोजेका प्रयासहरू के हुन्? हामी चाहिँ माडीमा भएका 3वटै रेडियोबाट चाहिँ हाम्रो पढाइहरू सुरुवाती हुन्छ। हामी अनलाइन क्लास पनि चाहिँ सञ्चालन गरेका छौँ र त्यस पछाडिबाट त्यो सिकाइ गर्दाखेरि रेडियो नभएका अभिभावकहरूलाई हामीले रेडियो उपलब्ध गराउने भनेर निर्णय गरेका छौँ। जो विद्यार्थीहरूले पढ्नको लागि उहाँले रेडियो किन्न सक्नुहुन्न, त्यो रेडियो किन्न नसकेर त्यो बच्चाले पढ्न नपाउने अवस्था नहोस् भनेर माडी नगरपालिकाले रेडियो किनेर भए पनि त्यो अभिभावकहरूलाई हाम्रो बालबच्चाले पढ्न सक्ने अवस्थामा छैन भनिसकेपछि उहाँको आर्थिक अवस्था हेर्दाखेरि त्यो रहेछ भने उहाँहरूलाई रेडियो किनेरै माडी नगरपालिकाले दिने भनेर हामीले निर्णय गरेका छौँ र सबैलाई रेडियोमा कम्तीमा अनि त्यस पछाडिबाट चाहिँ नि गाउँमा चाहिँ नि टोलहरूमा सरहरू पुगेर 5 जना 7 जनासम्म विद्यार्थीहरू एकै ठाउँमा हुनुको रहेछ भने उहाँलाई सामाजिक दूरी कायमै राखेर सिकाउनको लागि प्रयत्न गर्ने। ठुलो सङ्ख्यामा होइन, अहिले एउटै गाउँमा पनि एउटै टोलमा पनि 15-20 जना विद्यार्थीहरू हुनुहुँदो रहेछ भने 20 जना विद्यार्थी होइन 5-6 जना विद्यार्थीहरू राखेर सामाजिक दूरी कायम गरेर त्यो विद्यार्थीहरूलाई केही कुराहरू सिक्ने कुराहरूलाई सिकाउनको लागि चाहिँ सुरुवाती गर्ने र विद्यालयहरूले चाहिँ अब अनलाइन सिस्टमबाट अथवा चाहिँ भर्ना चाहिँ कार्यक्रमलाई सुरुवाती गर्ने। सिकाइको लागि चाहिँ अहिले जुन टोलमा जहाँ टिचरहरू हुनुहुन्छ उहाँहरूलाई त्यही अनुसारबाट रुटिन बनाएर उहाँहरू त्यही ठाउँमा खट्ने र त्यस पछाडिबाट रेडियोहरूबाट विद्यार्थीहरू सिक्ने, अनलाइनबाट सिक्ने भनेर हामीले त्यो योजनाका साथ अहिले निर्णय गरेका छौँ र अभिभावकहरू जो एक अति विपन्न परिवारका अभिभावकहरू हुनुहुन्छ उहाँहरूलाई रेडियो किनेर भए पनि बालबच्चाहरूलाई पढाउने भनेर हामीले सोचेका छौँ। हेलो हजुर सर, अभिभावक शिक्षाको चाहिँ एउटा आवश्यकताको महसुस गरेको छ। प्रत्येक घर विद्यालय र प्रत्येक
घर विद्यालय र प्रत्येक अभिभावक शिक्षकको चाहिँ एउटा नारा ल्याएको छ। अहिले खास गरी चाहिँ अभिभावकको संरक्षणमा बच्चा बच्चीहरू छन्। अभिभावक एउटा चाहिँ पक्का काउन्सलर हुनुपर्ने अवस्था छ, शिक्षक हुनुपर्ने अवस्था छ। अभिभावकको चाहिँ शिक्षाको बारेमा चाहिँ कुनै योजना यहाँहरूले तयार गर्नुभएको छ माडी नगरपालिकाले? हामी अहिले अभिभावक शिक्षाकै लागि भनेर हामीले एउटा प्रत्येक टोलहरूमा आमा समूहहरू गठन गर्ने र आमा समूहहरूलाई गठन गरेर आमा समूहहरूलाई चाहिँ त्यो अभिभावक शिक्षा चाहिँ हामीले दिने, बालबच्चाहरूलाई कसरी चाहिँ विद्यालय पठाउने हो, उनीहरूलाई पढ्न समय कसरी व्यवस्थापन गर्ने हो, ती नानी बाबुहरूलाई घर सँगसँगै आफूले गर्ने कामहरूमा कसरी कुन टाइम म्यानेज गरेर उहाँहरूलाई सिकाउने हो। उहाँ भोलि छोरी भएदेखि बुहारी हुने हो र बुहारी भइसकेपछि भान्साको काम पनि गर्ने, छोरी भइसकेपछि गर्नै पर्ने, छोराले पनि गर्न पर्ने, जुन कुराहरू छन् घरमा सिक्नुपर्ने कामहरू सहितको म्यानेज गरेर चाहिँ नि पढाउने यसरी हो भनेर हामी समूहगत रूपबाट आमा समूहहरू बनाउने र आमा समूहमा चाहिँ नि अभिभावक शिक्षा दिने र त्यो आमा समूहहरूलाई चाहिँ नि जुन आमा समूहहरूले सबैभन्दा उत्कृष्ट सिकाइको चाहिँ साथ बालबालिकाहरूलाई जुन आमा समूहको चाहिँ नि फर्स्ट हुन्छ उहाँहरूलाई पुरस्कृत गर्ने भनेर हामीले चाहिँ नि यो वर्षको योजनामा चाहिँ नि राखेका छौँ। यस्तो मोडेलबाट गर्दाखेरि हामी कतिवटा आमा समूह गठन गर्न सक्छौँ, त्यो मध्येबाट उत्कृष्ट हुने आमा समूहहरूलाई पुरस्कृत गर्ने र त्यो आमा समूहहरूलाई चाहिँ नि हामीले चाहिँ त्यहीँ गएर अभिभावक शिक्षा दिने र त्यस पछाडिबाट बालबालिकाहरूलाई सबै कुराहरू कसरी पढाउने हो, विद्यालय पठाउँदा कसरी पढाउने हो, अनि त्यस पछाडि घरका कामहरूमा अभिभावकसँग त्यो बालबालिकाहरू कसरी सहभागी हुनुपर्ने हो, त्यो कुराहरू सहितको सिकाइमा चाहिँ नि हामीले यो वर्षको बजेटमा त्यसको व्यवस्थापन गरेका छौँ। अनि स्थानीय विभिन्न सङ्घ संस्थाहरूको पनि सरकारी गैर सरकारी निकायहरूको पनि यसको लागि त चाहिँ संयोजनको आवश्यकता पर्ला। अनि अब माडी नगरपालिकाभित्रका चाहिँ सरकारी गैर सरकारी विभिन्न चाहिँ सामाजिक सङ्घ संस्थाहरूसँग चाहिँ यो वैकल्पिक सिकाइको निमित्त संयोजन कसरी गरिरहनु भएको छ? यस्तो छ, यसलाई अहिले हामी चाहिँ नि सङ्घ संस्थाहरू भनेपछि अब रेडियोहरू भयो, यिनीहरूसँग चाहिँ नि यहाँ सञ्चालन भएका उनीहरूसँग हामी कुराकानी गरेका छौँ भने यहाँ सञ्चालन भएका एनजिओहरूसँग पनि हामीले तपाईँहरू गाउँमा चाहिँ बस्दाखेरि तपाईँहरूको चाहिँ प्रोग्राममा त्यो आमा समूहहरूलाई अथवा त्यहाँका अभिभावकहरूलाई चाहिँ नि सही वैकल्पिक सिकाइ र अथवा सिकाइ वृद्धि भनेको के हो भन्ने विषयमा तपाईँहरूले चाहिँ नि सहयोग गरिदिनु पर्यो भनेर उहाँहरूसँग पनि कुराकानी गरेका छौँ। र अब समग्र चाहिँ नि योजना बनाउँदाखेरिको स्थितिमा भनेको हाम्रो चाहिँ नि विद्यालयका सबै प्रधान अध्यापकहरू सहित बसेर एउटा नयाँ किसिमले हामीले यो योजनाका साथ जाउँ भनेर नगरपालिकाले लादेको भन्नुभन्दा पनि सबै विद्यालयका प्रधान अध्यापकहरू सहितको मिटिङबाट चाहिँ नि यो मोडेलबाट जाने भनेर चाहिँ नि उहाँहरूले गरेको निर्णयलाई हामीले फलोअप गरेका। आदरणीय यो कार्यक्रममा सहभागी भएका सहभागी मित्रहरू, यदि यहाँहरूले आजको प्रमुख अतिथि मेयर साहबलाई कुनै जिज्ञासा राख्नुपर्ने छ भने कृपया च्याट बक्समा चाहिँ राखिदिनु होला। यहाँहरूका जिज्ञासा केही छन् भने मैले च्याट बक्समा यहाँहरूले लेख्नुभएको चाहिँ जिज्ञासाहरूलाई चाहिँ मैले आदरणीय प्रमुख आजको चाहिँ अतिथि आजको चाहिँ मुख्य वक्तासँग चाहिँ राख्नेछु र यहाँहरूको जिज्ञासा मेटाउने कोसिस गर्नेछु। यदि कुनै जिज्ञासा छन् भने यहाँहरूले चाहिँ च्याट बक्समा उल्लेख गरिदिनु होला। मैले यति जानकारी आदरणीय यस कार्यक्रममा चाहिँ सहभागी रहनुभएका सहभागी मित्रहरूलाई चाहिँ अनुरोध गरेँ। यदि यहाँहरूले चाहिँ च्याट बक्समा कुनै जिज्ञासा राख्नु भएको मैले अहिलेसम्म देखेको छैन, यदि कुनै जिज्ञासा छन् भने राखिदिनु होला र यहाँको चाहिँ जिज्ञासा मैले आदरणीय मेयर साहबसँग राखिदिनेछु। मैले यति कुरा गरिसकेपछि अब अहिले अनलाइन कक्षाहरू पठन पाठनको व्यवस्था कसरी मिलाइरहनु भएको छ? जस्तै रेडियो तीनवटा माडीमा तीनवटा रेडियोहरू छन्, रेडियोबाट चाहिँ प्रसारण गर्ने भनेर चाहिँ गरिरहेको कुराको जानकारी गराउनु भयो हामीलाई। कुन कुन कक्षाको कुन कुन तालिका भन्दा सबै तालिका त यहाँलाई जानकारी नहुन पनि सक्छ। एउटा योजना चाहिँ कुन कुन कक्षाका चाहिँ विद्यार्थीहरूको निमित्त लक्षित गरेर कार्यक्रम सञ्चालन गरिरहनु भएको छ अहिले, र कुन कुन विषयहरू पनि तोकिएका छन् कि सबै कक्षाका सबै विषयहरू चाहिँ पठन पाठनमा छन् कि के कस्तो व्यवस्थापन गरिरहनु भएको छ? नि 4 कक्षादेखिबाट 9 कक्षासम्मको विद्यार्थी 10 कक्षासम्मको विद्यार्थीहरूको लागि विद्युतीय माध्यमबाट गरेका छौँ। हामी अनलाइन क्लासहरू चाहिँ नि त्यति धेरै प्रभावकारी छैन हाम्रो उसमा, किनकि अनलाइन क्लास भनेर अहिले हामी माडीमा छौँ। हाम्रो यथार्थतालाई चाहिँ नि हामीले बिर्सन हुन्न, अन्यत्रको के छ हामी भन्न सक्दैनौँ।
माडीमा अहिले अनलाइन कक्षा चलाएछौँ भनेर विद्यार्थीहरूले अनलाइन कक्षा हेर्नुहोस् भनेर दुईटा कुरो, न त चाहिँ नि हामी प्रत्येकको घर पहुँचमा छ अनलाइन, न त सबैसँग त्यो चाहिँ नि स्मार्टफोनहरू भएर अनलाइनमा बसेर चाहिँ नि पढ्न सक्ने अवस्थाका चाहिँ हाम्रा विद्यार्थी भाइ बहिनीहरूका अभिभावकहरू हुन्छ। त्यो दुईटा कारणले गर्दाखेरि अनलाइन कक्षा त्यति सञ्चालन हुन सक्दैन। र मैले अघि नै तपाईँहरूसँग भने कि एउटा रेडियोबाट चाहिँ नि क्लास दिने भन्दाखेरि पनि कतिजनाले सुन्न भ्याउनुहुन्छ भनेर भन्दाखेरि सबैको घरमा रेडियो नहुन सक्दछ। ठिक छ, आर्थिक रूपबाट सम्पन्न भएका मान्छेलाई 200-300 रुपियाँको रेडियो किन्न ठुलो कुरो भएन, तर 300 रुपियाँ दाम जुटाउन नसकेर रेडियो किन्न नसक्ने अभिभावकका छोराछोरीहरूलाई अनलाइन कक्षा चलाएर अहिले सम्भावना छैन। त्यस कारणले गर्दा प्रभावकारिताको हिसाब किताबले रेडियो नै हो। र दोस्रो कुरो भनेको चाहिँ नि हाम्रो टिचरहरू आफ्नो ठाउँमा विद्यार्थीहरूलाई अनुगमन गर्ने, उहाँहरूलाई सिक्नको लागि प्रेरित गर्ने र उहाँहरूलाई चाहिँ नि भेटघाट गर्ने, अभिभावकहरूलाई चाहिँ नि कम्तीमा बालबालिकाहरूलाई पढ्ने वातावरण सिर्जना गरिदिनुहोस् भन्नको लागि अभिभावकहरूसँग काउन्सिलिङ गर्ने। प्रमुख कुरो प्रभावकारी कुरो यो हुन्छ। अहिले अनलाइन क्लास चलाएछौँ भनेर प्रभावकारी कुरो हुँदैन, हुनेले चाहिँ त्यसबाट पनि सिक्नु होला, एउटा पाटो होला, तर सबै जनताको बिचमा त्यो चिज पुग्न सक्दैन। र अब अहिले हामीले जुन क्लासहरू चलाइराखेको छौँ त्यो 4 कक्षादेखि 9 कक्षासम्मको हामीले चाहिँ नि विषयहरू त्यसको टाइमको हिसाबले कुन कुन रेडियोले चलाइराखेको छ त्यसलाई म सबैको यो क्लास भनेर अहिले तपाईँकै माध्यमकारी उसबाट मिडियाबाट भन्न ठ्याक्कै सक्दिनँ कि रुटिनमा चाहिँ तिनीहरूले कुन कुन टाइममा कुन चलाइराखेको छ भनेर भन्ने खालको कुरो। अब जहाँसम्म लाग्छ हामीले मूल विषयहरूमा चाहिँ नि चलाउन, त्यसले प्रभावकारिता हुने खालका सब्जेक्टहरूलाई चलाउने भन्ने खालको कुरो गरे भने अहिले हामीसँग एग्रिमेन्ट गर्ने शाखामा आइपुगेर कुन सब्जेक्ट कुनले चलाउनु भन्ने ठ्याक्कै मैले हेर्न भ्याएको छैन। उहाँहरू असार 1 गतेबाट सञ्चालन भयो, सम्झौता गर्नको लागि आउँदै हुनुहुन्थ्यो, मसँग आइपुग्नु नपर्ने भएर शिक्षा शाखाबाट त्यसलाई सम्झौता भयो होला। त्यो अनुसारबाट हामी चाहिँ नि अहिले चलाउन गइरहेका छौँ। र मूल रूपबाट मैले तपाईँहरूसँग भन्नु पर्दाखेरि अहिले रेडियो शिक्षा र त्यस पछाडिबाट शिक्षकहरूलाई अभिभावकहरूसँग भेटघाट गर्ने, विद्यार्थीहरू र उनीहरूलाई मुख्य काम हो र प्रभावकारिता पनि त्यसै यहाँ चाहिँ आदरणीय मेरो साहबलाई केही जिज्ञासाहरू आएका छन्। यहाँ चाहिँ नाम उल्लेख छैन। मेरो साहब नमस्ते। गृह कार्य कसरी व्यवस्थापन गर्न सकिएला, शिक्षक तथा अभिभावकलाई कसरी समन्वय भइरहेको छ र हामीले पुस्तक कसरी उपलब्ध गराउन सकिएला भन्ने चाहिँ एउटा जिज्ञासा राख्नुभएको छ। कृपया नाम उल्लेख गरिदिनु होला। अनि त्यसपछि स्कुल मर्ज गर्दा अगाडिको व्यवस्था राम्रो छ, विद्यार्थीहरूले गाडी भाडा त नगरपालिकाबाट व्यवस्था गर्ने होला के व्यवस्था छ भनेर चाहिँ जिज्ञासा राख्नु भएको छ रेशम ढकाल सरले। यो उहाँ चाहिँ गीतानगरको हेड सर हुनुहुन्छ, लङ्कुको हेड सर हुनुहुन्छ। उहाँले जिज्ञासा राख्नु भएको छ। यसको बारेमा मैले आदरणीय मेयर साहबको ध्यान आकर्षण गरेँ दुईटा जिज्ञासाको बारेमा। पहिलो कुरो त पुस्तकहरू हामी चाहिँ नि विद्यालयहरूमा छौँ र विद्यालयहरूबाट अहिले जति पुस्तकहरू आएको छ विद्यालयले पुस्तक वितरण गरेको छ र गृह कार्य गर्ने कुरालाई हामीले चाहिँ नि त्यही विद्युतीय माध्यमबाट रेडियोबाट नै तपाईँहरूले यो पाठ देख्नु होला भनेर चाहिँ नि भनेका हुन्छौँ र त्यो टिचरले पढाइसकेपछि त्यसको प्रश्नको चाहिँ गर्नुहुन्छ र अनि गाउँमा जो चाहिँ टिचरहरू घर दैलोमा जानुहुन्छ त्यतिखेर उहाँहरूको गृह कार्य हेर्ने र त्यस पछाडिबाट चाहिँ नि उहाँहरूलाई कम्तीमा विद्यालयको सरहरूको फोन नम्बर राखेर सरहरूसँग त्यसको उत्तर हामी विद्यालयहरूलाई शैक्षिक सुधारको लागि लगानी गरेका थियौँ र आगामी आर्थिक वर्षमा चाहिँ नि हामी त्यसलाई बेग्लै नयाँ ढङ्गले सोच्दाखेरि हामीले चाहिँ 5 वर्षभित्रमा माडी नगरपालिकाभित्र 22वटा बसहरू खरिद गर्दाखेरि कुनै पनि जनताको छोराछोरी खुट्टाले हिँड्नु पर्दैन। ऊ गाडीबाट 1 किलोमिटरभन्दा टाढाको दूरीको बालबालिकाहरू खुट्टाले नहिँडिकन विद्यालयमा आउन सक्दछ र हामीले त्यो 5 चाहिँ अहिले हामीले सोचे अनुसारबाट विद्यालय मर्जिङ गर्दाखेरिको अवस्थामा त्यो 5 करोडबाट विद्यालयहरूलाई खाजा, विद्यार्थीहरूलाई खाजा, त्यस पछाडिबाट उनीहरूलाई चाहिँ अति विपन्न बालबालिकाहरूलाई चाहिँ नि स्टेसनरी सामान चाहिँ नि पोसाक अनि त्यो चाहिँ नि गाडीमा चाहिँ नि फ्युल सहितको सम्पूर्ण व्यवस्थापन गरेर अभिभावक शिक्षाको लागि आमा समूहहरूलाई चाहिँ नि हामी कम्तीमा एउटा आमा समूहमा चाहिँ नि 1 वर्षमा 50,000 रुपियाँ दाम उहाँहरूलाई चाहिँ नि
सिकाउनको लागि भनेर गयौँ भने हामी हाम्रो नगरपालिकाको त्यो स्तरबाट जाँदाखेरि पनि वार्षिक रूपमा 4 करोड भन्दा बढी खर्च हुँदो रहेनछ। मर्जिङ गर्दाखेरि हामी शिक्षामा चाहिँ नि टिचरलाई त तलब खुवाउन नपर्ने, हाम्रो मर्जिङ गर्दाखेरि त्यही भइरहेको टिचरहरूबाट पुग्ने अरू अन्य व्यवस्थापन गर्दाखेरि त्यो रूपले गर्दा सबै विद्यार्थी बिना चाहिँ नि भाडामा स्कुल आइपुग्छ। सबै विद्यार्थी अति विपन्न बालबालिकाहरू पनि चाहिँ नि टाई र चाहिँ नि कालो जुत्ता सहित विद्यालयमा आउन सक्ने गरेर नगरपालिकाले व्यवस्थापन गर्न सक्दछ र अनि त्यस पछाडिबाट जो अति विपन्न बालबालिका हो उनलाई विद्यालयमा खाजाको पनि व्यवस्थापन गर्दाखेरिको अवस्थामा नगरपालिकाले 4 करोड रुपैयाँ लगानी गर्दाखेरि हाम्रो माडीको सन्दर्भमा अन्य त के छ म जान्दिनँ, हाम्रो माडीको सन्दर्भमा हामी एउटा विद्यार्थीलाई पनि फी नलिकन पढाउन सक्दछौँ। त्यो स्थितिमा चाहिँ नि हामी एउटा कार्ययोजनामा छौँ। त्यसलाई सम्पन्नता गर्नको लागि माडी नगरपालिकाका सम्पूर्ण समुदायले, यहाँका बौद्धिक व्यक्तित्वहरूले, राजनीतिक दलहरूले अनि त्यस पछाडिबाट चाहिँ नि अभिभावकहरू सबैले सहयोग गर्नुभयो भने माडी एउटा चाहिँ नि अबको चाहिँ नि 5 वर्ष पछाडि नमुना चाहिँ नि शिक्षाको लागि नमुना माडी भनेर बनाउन सकिन्छ भन्ने योजनाका साथ हामी लागेका छौँ सर। अनि अब अहिले चाहिँ प्रविधि अहिले चाहिँ पेन्डेमिकले हामीलाई के सिकाएको छ भने हामी प्रविधिमा चाहिँ अलि अगाडि बढ्न सकेनौँ, प्राविधिक रूपमा साक्षर हुन सकेनौँ भने हाम्रो शिक्षण सिकाइ पनि करिब शून्यको अवस्थामा पुग्ने अवस्था छ। अहिले शिक्षकहरूलाई चाहिँ प्राविधिक स्तर वृद्धिको निमित्त यहाँहरूको तर्फबाट चाहिँ गरिने पहल के हुन सक्छन्? यस्तो छ, हामी यो अहिले के भइरहेको छ भने सरकारी विद्यालयमा पढाउने टिचरहरू क्षमता नभएका टिचरहरू भनेर आरोप लगाइने गरिन्छ। मैले त्यो चाहिँ नि आरोप नै मान्दछु मेरो आफ्नो तर्फबाट। हुन सक्ला कहीँ टिचरहरूको थोरै कुनै टिचरहरूको 1-2 जना टिचरको नेतृत्व होला, समग्रको हिसाबमा चाहिँ सबै ठिक हुन्छ। त्यसमा कसैको कमजोरी होला, तर क्षमता नभएको टिचर छैन। किनकि उसले आयोग लडेर आएको छ। धेरै पटक हाम्रो चाहिँ स्थायी टिचरहरूले चाहिँ तालिम प्राप्त गर्नुभएको छ र अनि त्यस पछाडिबाट चाहिँ नि उहाँहरू निरन्तर चाहिँ नि सिकाइको उसमा हुनुहुन्छ। त्यो कारणले उहाँहरूसँग क्षमता छैन भनेर कसैले भन्छ भने त्यो आरोपलाई म स्वीकार्न सक्दिनँ, माडी नगरपालिका त्यसलाई स्वीकार्दैन। तर सरहरूको के छ भन्दा विगतको पढाइ अबको विद्यार्थीहरूले सिक्न खोजेको विधिमा अलिकति तालमेल मिलेको छैन कि भन्ने मैले महसुस गरिरहेको छु। किनकि हिजो हामीले ब्ल्याकबोर्डमा पढायौँ, हिजो हामीलाई चाहिँ नि पढायौँ मात्रै, तर विद्यार्थी सिक्न हो आउने विद्यालयमा सिक्ने कसरी भने हामीले त्यो कुराहरूलाई विद्यार्थीको मनोविज्ञानलाई बुझ्न सकेनौँ भने विद्यार्थीलाई सिकाउन सक्दैनौँ। त्यो मनोविज्ञानका साथ विद्यार्थीहरूलाई सिकाउनको लागि त्यो मनोविज्ञान कसरी बुझ्ने र कसरी सिकाउने भन्ने बारेमा हिजोको तालिमले प्राप्त छैन। त्यो अहिलेको वस्तुगत अवस्थाले माग गरिरहेको चिजलाई भन्ने योजनाका साथ हामीले चाहिँ नि यो आगामी आर्थिक वर्षमा टिचरहरूबाट हामीले धेरै प्रयत्न गर्यौँ। किन उपलब्धि हुन सकेन भनेर समीक्षा पनि गऱ्यौँ हामीले अस्ति भर्खरको बैठकमा। त्यसमा चाहिँ नि मूल रूपबाट के छ भन्दा टिचरहरूसँग चाहिँ नि क्षमता छ, उहाँहरूसँग ज्ञान छ, तर प्रस्तुतिको हिसाब किताबले विद्यार्थीलाई कन्भिन्स गर्ने हिसाब किताबले अङ्ग्रेजी माध्यममा गइरहेको छ, उसलाई बुझाउने हिसाब किताबले त्यहाँनिर उहाँहरूलाई थप चाहिँ नि ट्रेनिङको आवश्यकता, थप प्राविधिक कुराहरूको आवश्यकता। अहिले अब चाहिँ नि सकले होइन, मैले के भनेको छु भने विद्यालयमा कम्तीमा एउटा विद्यालयमा कतिवटा क्लास सक्नुहुन्छ, प्रोजेक्टरबाट सुरुवात गर्नुहोस्। कुन टिचरले सक्नुहुन्छ प्रोजेक्टर हामी किनिदिन्छौँ, तपाईँहरू प्रोजेक्टरबाट सुरुवात गर्नुहोस्। कम्तीमा त्यो अबको शिक्षा भनेको प्रोजेक्टरबाट दिने हो। विद्यार्थीले चाहिँ नि कम्तीमा तपाईँहरू प्रोजेक्टरबाट तयार गरेर जानुहोस्, प्रोजेक्टरबाट पढाउन सुरुवात गर्नुहोस् र विद्यार्थीलाई 5 जनाको ग्रुप बनाउनुहोस् र त्यहाँ चाहिँ फर्स्ट विद्यार्थीलाई मात्रै होइन 5 जनाको ग्रुप बनाएर यसको क्वेसन तिमीहरू एन्सर लेख भनेर भन्नुहोस्। त्यो 5 जना विद्यार्थीलाई त्यहाँ फर्स्ट बोय पनि होला, फर्स्ट गर्ल पनि होला र त्यहाँ सबैभन्दा नजाने विद्यार्थी पनि होला। उनीहरू सबैलाई तिमीहरू यसको उत्तर तयार गर अनि प्रोजेक्टरमा त्यसको उत्तर तिमीले प्रोजेक्टरबाट चाहिँ नि देखाउनुपर्छ सबै साथीलाई भन्नु भन्यो भने त्यो 5 जना विद्यार्थीहरू फर्स्ट चाहिँ नि साथीको सबैभन्दा जान्ने साथीको नजिक बसेको नजान्ने साथीले पनि उसले रोटेसनमा एक दिन त उसले गरेर त्यहाँ प्रस्तुति गर्नुपर्छ। त्यो प्रस्तुति गर्दाखेरि रोटेसनमा त्यो विद्यार्थीले प्रोजेक्टरमा चाहिँ गएर उत्तर आफूले लेखेर देखाएको 5 जनाले बसेर लेखे अनि त्यसलाई देखाउँदाखेरिको अवस्थामा भनेको त्यो कमजोर विद्यार्थीको पनि शैक्षिक गुणस्तर विकास गर्न सकिन्छ। त्यसमा हामीले अबको चाहिँ नि अवस्थामा हामी व्हाइट बोर्डमा चाहिँ नि कालो चाहिँ नि उसले लेखेर होइन प्रोजेक्टरबाट पढाउन सुरुवात गर्नुपर्छ। सानो कक्षामा पनि विद्यार्थीहरू पुरै प्रोजेक्टरबाट त्यो चाहिँ नि हाम्रो पिक्चरहरू सहितको पढाइको सुरुवात गर्नुपर्छ। त्यसरी मात्र उनीहरूले सिक्न सक्दछन्।
त्यो रूपबाट अगाडि बढ्नुपर्दछ भनेर हामीले त्यो योजनाका साथ आगामी आर्थिक वर्षको लागि सरहरूलाई कति सकिन्छ, कति समयको हुन्छ, त्यो एउटा खालको चाहिँ नि योजना, नमुना योग्य विद्यालयहरूको पनि एउटा खालको र जो विद्यालयमा कमजोर अवस्था छ त्यहाँको सरहरूको पनि राखेर हामीले चाहिँ उहाँहरूलाई एउटा ट्रेनिङ गराएर अनि पठाइसकेपछि त्यसले उपलब्धिमूलक हुन्छ भन्ने किसिमले हामीले सोचिरहेका छौँ। अहिले त अब प्राविधिक खालको चाहिँ सिप मैले अघि पनि कुरा गरेँ, फेरि त्यही सन्दर्भलाई अलिकति चाहिँ विषयवस्तुमा केन्द्रित गर्न चाहन्छु। अहिले चाहिँ के छ भने हामीलाई बाध्यात्मक अवस्था थिएन, बाध्यात्मक अवस्था नहुँदा हामी चाहिँ जुन प्राविधिक सिप सिक्नको लागि चाहिँ हामी जति शिक्षक साथीहरू चाहिँ रुचि राख्थ्यौँ, अब अहिलेको चाहिँ पेन्डामिक अवस्थामा चाहिँ प्राविधिक सिप नभइकन चाहिँ शिक्षण सिकाइमा चाहिँ हामी सक्षम हुन सक्दैनौँ। जो चाहिँ आधारभूत सिप भयो। अहिलेको अवस्थामा अहिलेको चाहिँ वर्तमान अवस्थामा चाहिँ अब माडी नगरपालिकामा प्राविधिक सिपको शिक्षक साथीहरूमा चाहिँ प्राविधिक सिपको चाहिँ मौजुदा अवस्था चाहिँ कस्तो पाउनु भएको छ? होइन, यस्तो छ, सरहरू धेरै प्रयत्नशील हुनुहुन्छ, किनकि अब अहिले हामीले फेरि दोष लगाएर मात्रै पनि जो कतिपय टिचरहरू 60 वर्षको उमेरको हाराहारीमा पुग्नु भएको छ, उहाँहरूले अहिलेको चाहिँ प्राविधिक चाहिँ मा टेकेर अगाडि बढ्न सक्नु भएन भनेर गाली गरेर पनि उहाँहरू अब 4 महिना बाँकी होला, 6 महिना बाँकी होला। हामीले के भनेका छौँ भने सरहरूले चाहिँ नि त्यो अवस्था हुँदाखेरि बरु म निस्कन्छु भनेर आफैले घोषणा गरिदिए हामीले केही सोच्दथ्यौँ भनिन्छ। कस्तो हुँदो रहेछ भने सर, हामीले गत वर्ष जो टिचरहरूले चाहिँ नि अब म निस्कन्छु भन्नुभयो भने शैक्षिक हिसाब किताबमा उहाँलाई अलिक गाह्रो भएको अवस्था छ भने यस्तो टिचरहरू निस्कनु भयो भने केही सम्मान गरेर चाहिँ नि छुटाउने, कार्य जान्छु भन्नुभयो भने उहाँलाई केही सम्मान गर्ने कि भनेर सोचेका थियौँ। तर त्यसलाई पछि के आइदियो भनेदेखि उमेर हदको हिसाब किताब अब 60 वर्षको निस्कन लागेका टिचरहरूलाई चाहिँ गोल्ड ह्यान्डसेक दिएर चाहिँ निकाल्ने भन्ने खालको कुरो गर्ने बित्तिकै त अनि त्यो पनि एउटा के हुने भयो भने नाराको रूपमा जाने र चाहिँ त्यसलाई पनि विद्यालयमा सिकाइ उपलब्धि बढाउनको लागि नगरपालिकाले बनाएको प्लान हो। त्यो प्लानमा म चाहिँ छिर्न सकिएँ भने म निस्कन्छु भन्ने खालको कुरो नभइकन अब त्यसलाई अलिक फेरि व्यक्ति उमेर हदको हिसाब किताब चाहिँ आयो, त्यो भावनालाई हामी त्यसलाई स्वीकार गर्ने। मैले के भनेको थिएँ भने ठिक छ 20 वर्ष पुग्यो, पेन्सन पाकेको छ, म निस्कन्छु, मेरो कारणले गर्दा मैले अहिलेको चाहिँ नि वस्तुगत अवस्थाले माग गरे अनुसारको विद्यार्थीलाई सिकाइ उपलब्धि मैले दिन सकिनँ, म निस्कन्छु भनेर स्वयं घोषणा गर्ने टिचरलाई हामीले सम्मान गर्ने भनेको थियौँ। अनि त्यसरी चाहिँ जाँदाखेरिको अवस्थामा एउटा पाटो हो। अरू जो जति हुनुहुन्छ अहिले नयाँ उहरूमा चाहिँ जेनेरेसनबाट आउनुभएका टिचरहरू उहाँहरू प्रयत्नरत हुनुहुन्छ र हामी अहिले कतिपय टिचरहरूले चाहिँ हामी ठ्याक्कै अब एउटा नयाँ किसिमले सिकाइ विधिलाई चाहिँ यसलाई अब पुरानै शैलीबाट होइन, यसलाई प्रविधियुक्त किसिमले चाहिँ हामीले चाहिँ सिकाउनको लागि हामीले केही चिजहरू पाउनु पर्यो भनेर सरहरूले भनिराख्नु भएको छ। उहाँहरूलाई प्रोत्साहित गर्ने हिसाब किताबले, उहाँहरूलाई उत्साहित गर्ने हिसाब किताबले नगरपालिकाले सोच्नुपर्छ। त्यो हाम्रो शिक्षा समितिको मिटिङमा पनि हामीले चाहिँ मोटामोटी छलफलमा लिएर गएका छौँ। जो टिचरहरू नयाँ प्रविधिबाट हामी अगाडि बढ्दैछौँ भन्नुभएको छ, उहाँहरूलाई प्रोत्साहित गरेर अगाडि जानुपर्छ भनेर हामी सोचिराखेका छौँ। यहाँ चाहिँ एकजना सरले चाहिँ जिज्ञासा राख्नु भएको छ। माडी 2मा शिव पौडेल सरले चाहिँ यहाँ जिज्ञासा राख्नु भएको छ। माडी 2मा रहेको भैरवपुर आधारभूत स्कुललाई नयाँ व्यवस्थापनका साथ अगाडि लैजानको लागि अभिभावक, विद्यालय व्यवस्थापन समिति, शिक्षक, स्थानीय युवाहरूले को सक्रियतामा घर दैलो गरी नयाँ विद्यार्थीहरू थप गरिएको छ। जीवनपुर, बैराठ, गर्दी लगायतका गाउँहरूको अभिभावकहरूको माग यातायातको छ। यस्तो अवस्थामा नगरपालिकाले के कस्तो सहयोग गर्न सक्छ? मेयरज्यू, नगरपालिकाले प्रदान गर्ने बस स्कुलले पाउनको लागि के कस्तो मापदण्ड पुरा गर्नुपर्छ? भैरवपुर आधारभूत विद्यालय वार्ड नम्बर 2 को बिग स्कुल रहेको जानकारी गराउँछु भनेर शिव पौडेल सरले चाहिँ जिज्ञासा राख्नु भएको छ। धन्यवाद शिव सरलाई। पहिलो कुरो सरहरूले के बुझ्दै पर्यो भने हामी दुईटा कारणले मात्रै विद्यालयहरूलाई बस दिने हो। एउटा, विद्यालयहरू मर्ज हुनुपर्छ। अहिले भइरहेको विद्यालयहरूलाई कहीँ न कहीँबाट मर्जिङमा जाने किसिमले सोच्नु भएको छैन भने हिजोको चाहिँ नि अवस्थामा आधा घन्टाको भन्दा दूरी छैन भनेर खोलिएका विद्यालयहरूमा फेरि बस चाहिँ नि त्यो त्यहाँ आवश्यकता छ भन्ने कुरो लाग्दैन। अब जस्तै भैरवपुर जाने विद्यार्थीहरू जीवनपुर पनि मर्ज हुनु पर्यो, अनि
पूर्वसँग अनि अर्को विद्यालय पनि मर्ज कतैबाट हुन्छ भने हुनु पर्यो। अनि त्यस पछाडिबाट विद्यार्थीको दूरी चिरौडीबाट विद्यार्थीहरू कतिजना जान्छ, भैरवपुरमा चिरौडीबाट कतिजना विद्यार्थी जान्छ, अनि गर्दीबाट कतिजना विद्यार्थी जान्छ, त्यसको आधारमा बसको कुरो। भैरवपुरबाट भित्रैबाट भयो भने त्यहाँ बस किन चाहिन्छ, हामीले सोच्दैन। भैरवपुरको लागि मात्रै बस चाहिँदैन। त्यो भए हुनाले चाहिँ नि जीवनपुर स्कुल मर्ज भएर भैरवपुरसँग मर्ज हुने हो भने त्यहाँको अभिभावक दुई थरी अभिभावक बसेर हामी मर्ज गर्छौँ, भैरवपुरमा मर्ज गर्छौँ भनेर निर्णय गरेर आउनुभयो भने हामी त्यो बालबालिकाहरूलाई लानको लागि त्यो दुईटा विद्यालय हामी मर्ज गर्यौँ, भैरवपुर विद्यालय सञ्चालन गर्ने भयौँ। अनि त्यस पछाडिबाट चाहिँ नि भैरवपुरको पनि अहिले माथिल्लो क्लासहरू 8 कक्षासम्म जो चल्छ, 8 कक्षासम्मको विद्यार्थी सङ्ख्याको हिसाब किताबले अहिले भइरहेको चिरौलीमा सोमेश्वरमा पढ्ने गरेका विद्यार्थी अथवा विद्याज्योतिमा पढ्ने गरेका विद्यार्थी भैरवपुरतिर आउने 20 जना विद्यार्थीहरू भयो, त्यहाँबाट हिँडेर आउन नसकिन्छ। त्यो प्लानका साथ आउनुभयो भने हामी चाहिँ यो वर्ष चाहिँ नि आगामी वर्षको लागि हामी केही बस किन्ने भनेर बजेटको चाहिँ नि प्लान बनाउँदैछौँ। त्यो प्लान अन्तर्गत चाहिँ नि उहाँलाई त्यो विद्यालयलाई हामी बस पठाउन सक्दछौँ। तर अहिलेको भैरवपुरको अवस्था जस्तै गरेर जतिजना विद्यार्थी हुनुहुन्छ त्यो मैले यहाँ भन्न परेन, सरहरूले देखिराख्नु भएको छ। त्यही स्थितिमा शैक्षिक सुधार गर्ने, त्यहाँको चाहिँ व्यवस्थापन गर्ने सारा कुरो भनेर कति अगाडि बढ्न सक्ला त्यहाँको चाहिँ पढाउने सरहरूले, त्यहाँको अभिभावकज्यूहरूले, त्यहाँको प्रधान अध्यापकले अनि त्यहाँको युवाहरूले सबैले सोच्न पर्यो। र त्यो भए हुनाले शैक्षिक गुणस्तर सुधार हुनु पर्यो, विद्यार्थी सङ्ख्या पुग्नु पर्यो। विद्यार्थीहरूलाई आउनको लागि मर्जितका कारणले टाढा भयो भन्ने खालको कुरो हुने बित्तिकै नगरपालिकाले हामी खाली हात फर्काउन हामी बसेको छौँ। हामीले त पोहोरैदेखि 3 दिन भनेको छौँ 2 नम्बर वार्डको चाहिँ 3टा विद्यालय मर्ज गर्नुहोस्, एउटा बस खरिद गरौँ भनेर मैले प्रस्ताव गरेकै छु। सिमनानी र चाहिँ जीवनपुर अनि भैरवपुर 3टा विद्यालय मर्ज गरौँ, एउटा बस खरिद गरौँ। कुनैका छोराछोरी 1 पैसा तिर्न पनि पर्दैन, कुनैका छोराछोरी कुनै खोलो तर्न पर्ने छैन, आज बाढी आएको कारणले गर्दाखेरि बस भए पनि जान पाइएन भन्नुपर्ने अवस्था पनि छैन। सबैलाई सजिलो छ गरौँ भनेर गत वर्षदेखिबाट भने हो, अहिलेसम्म पुगिन सकेको छैन। यहाँ खास अब एउटा स्कुललाई मात्रै केन्द्रीभूत गरेर चाहिँ छलफललाई नचलाउँ। अहिले भैरवपुर आधारभूत विद्यालय डाउन साइड हुँदैछ भन्ने सुनिएको छ। अवस्था के हो भनेर चाहिँ राख्नुभएको छ रामु भण्डारी सरले। यसको बारेमा चाहिँ केही जानकारी यहाँलाई छ भने चाहिँ कृपया छोटकरीमा राख्नु। के भन्नुभएको छ भने रामु भण्डारी सरले भैरवपुर आधारभूत विद्यालय डाउन साइज हुँदैछ भन्ने कुरा सुनिएको छ। मेयर साहबलाई चाहिँ यसको बारेमा केही जानकारी छ कि भनेर चाहिँ सोध्नु भएको छ रामु भण्डारी सर। विद्यालयहरू डाउन साइडको बारेमा त हामी चाहिँ नि छलफलमा छौँ, कार्यपालिकाले निर्णय गरिसकेका छैनौँ। हामीले एउटा कार्यदल गठन गरेका छौँ, नगर शिक्षा अधिकारी पुष्प ढकालको नेतृत्वमा 3 सदस्यीय एउटा चाहिँ कार्यदल गठन गरेर कुन कुन विद्यालयहरू हामी मर्ज गर्न सक्दछौँ र कुन कुन विद्यालयलाई डाउन साइड गर्न पर्ने हुन्छ त्यसको प्रतिवेदन पेश गर्ने भनेर चाहिँ हामीले भनेका थियौँ। अस्तिको चाहिँ नि जुन नगर शिक्षा समितिको बैठकमा त्यो प्रतिवेदन पेश गर्नु भएको छ। नगर शिक्षा समितिको बैठकले प्रतिवेदनलाई चाहिँ नि अध्ययन गरेको छ। अब त्यसको अन्तिम निर्णय भनेको नगर कार्यपालिकाको मिटिङले गर्ने भएको हुनाले नगर कार्यपालिकाको मिटिङमा थप त्यसको लागि चाहिँ नि अब उहाँहरूले पठाएका चाहिँ नि देखाएर जो प्रतिवेदन छ त्यसमा ठिक रहेछ भने हामी त्यतिखेरै निर्णय गरेर यो विद्यालय डाउन साइडमा पुगे भनेर चाहिँ हामी सार्वजनिक गरौँला। अनि थप अनुसन्धान गर्न परिरहेछ भने पनि हामी चाहिँ नि फेरि त्यसलाई अगाडि बढाउँला भन्ने किसिमले समग्र माडीभरिको, हामी भैरवपुरको होइन समग्र माडीभरिको अहिले चाहिँ नेपाल सरकारले जुन दरबन्दी लाई मिलान गर्दाखेरि हाम्रो माडी नगरपालिकाबाट 40 जना शिक्षकहरू प्रावि दरबन्दीका 40 जना शिक्षकहरू पुल दरबन्दीमा रहने गरी भनेर चाहिँ नि हामीलाई पत्र पठाइसकेको छ। त्यसको आधारमा हामीले चाहिँ नि अब के गर्ने भनेर एउटा समिति बनाएका हौँ। त्यो समितिले दिएको प्रतिवेदनमा यो विद्यालयहरूलाई डाउन साइड गर्नुपर्ने, यो विद्यालयलाई मर्ज गर्नुपर्ने भनेर आफ्नो राय चाहिँ पेश गर्नु भएको छ। अब त्यसलाई अहिले मैले सार्वजनिक गर्न मिल्दैन। अब अहिले चाहिँ यहाँ गीतानगरको आदरणीय प्रधानाध्यापक त्रिलोचन सापकोटा, अरुणोदय माध्यमिक विद्यालय गीतानगरको चाहिँ प्रधानाध्यापक त्रिलोचन सापकोटा सरले चाहिँ जिज्ञासा राख्नुभएको छ। यो अनलाइन कक्षाको चाहिँ हामीले अनलाइन कक्षा सञ्चालन गरेका छौँ, यसको गुणस्तरीयताको चाहिँ अनुगमन गर्ने चाहिँ संयन्त्र पनि केही तयार गरेका छौँ भन्ने चाहिँ जिज्ञासा राख्नु भएको छ। होइन, हामी हाम्रो नगरपालिकाको तर्फबाट हामीले त्यो कक्षाहरू कसरी भइराखेका छ भनेर प्रत्येक विद्यालयका प्रधान अध्यापकहरूले चाहिँ अनुगमन गर्ने र त्यसको साथसाथै नगर शिक्षा चाहिँ समितिको तर्फबाट पनि अनुगमन गर्ने र कसरी कतिको प्रभावकारिता भएको छ, विद्यार्थीहरू कति सन्तुष्ट छन् भनेर हामीले कम्तीमा पनि एउटा विद्यालयको केही विद्यार्थीहरूलाई स्याम्पलको रूपमा चाहिँ लिएर त्यो विद्यार्थीहरूसँग
त्यहीँको प्रधान अध्यापकसँग चाहिँ सरसल्लाह गर्ने र सरसल्लाह गरिसकेपछि त्यहाँको सबैभन्दा अनुशासित विद्यार्थी को हो र चाहिँ सबैभन्दा अनुशासनमा चाहिँ तपाईँहरूले अलि उठाउनुपर्ने विद्यार्थी को हो, त्यो विद्यार्थीहरू 5-7 जना विद्यार्थीहरूलाई चाहिँ हामी हेरौँ। जो अनुशासित विद्यार्थी पनि अझ थप अनुशासित बनेको छ कि त्यसले चाहिँ ऊ पढाइमा चाहिँ ध्यानै नदिने अवस्थामा पुगेछ, वा जो अनुशासनमा पढ्नुपर्छ भन्ने भावना नभएको विद्यार्थी हो, उनीहरूलाई पनि हामी अनुगमन गरौँ, उनीहरूको अवस्था के छ त्यो आधारमा हामीले चाहिँ यसले कतिको प्रभावकारिता भएको रहेछ भनेर भन्नुपर्छ भनेर प्रत्येक विद्यालयका प्रधानाध्यापकहरूलाई त्यो भनिएको छ। र त्यसको साथसाथै साम्बलिक रूपमा चाहिँ नगरपालिकाको तर्फबाट अनुगमन गर्नको लागि हामी प्रधानाध्यापकहरूसँग भेट गर्छौँ र उहाँहरू चाहिँ यो विद्यार्थीलाई अनुगमन गर्ने भनिसकेपछि केही विद्यार्थीहरूलाई फेरि हामी पनि अनुगमन गर्ने गरेर चाहिँ सोचेका छौँ। हस्, धन्यवाद। हामी कार्यक्रमको अन्त्यमा छौँ। आदरणीय श्रोताबिन, यहाँहरूले यो रेडियो सेफर्ड एफएम, त्यसै गरी रेडियो प्रभाव, हाम्रो रेडियो प्रभावको चाहिँ आदरणीय टेक्निसियन त हामीसँग यहीँ जोडिराख्नु भएकै छ र रेडियो सिग्नल चाहिँ प्राप्त गरिरहनु भएको छ। रेडियो साइनोबाट पनि प्रसारण भइरहेको छ। यो कार्यक्रममा आदरणीय मेयर साहबले ज्यादै व्यस्त समयलाई पनि व्यवस्थापन गरेर हाम्रो आमन्त्रणलाई स्वीकार गरेर समग्र माडी नगरपालिकाको शैक्षिक व्यवस्थापन, अहिलेको पेन्डेमिक अवस्थामा चाहिँ सङ्कटकालीन शैक्षिक व्यवस्थापन र बालबालिकाहरूको वैकल्पिक सिकाइको बारेमा धेरै जानकारी हामीलाई प्रदान गर्नुभयो। यसको निमित्त सम्पूर्ण रेडियोहरूको तर्फबाट र चाहिँ युट्युब च्यानल शैक्षिक दर्पणको तर्फबाट पनि यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद यहाँलाई पनि। अब हाम्रो माडी नगरपालिकाले शैक्षिक गुणस्तर सुधारका लागि सोचिएका विषयहरूको बारेमा सम्पूर्ण जनसमुदायको अगाडि राख्ने जो अवसर दिनुभयो त्यसको लागि म सरलाई आभार व्यक्त गर्छु।